ए मदन मुस्त निर्मल जगत लगाए हेर्नुहोस् है भ्यू हेर्नु सहजपुर भन्ने छ क्या हामी चाहिँ पहाडको आएको छौँ ओ लखेन्द्र मैला दाइलाई भेट्यो लखेन्द्र मैला बङ्गलाचुली पुगिसकेका छौँ यिनीहरूले बाइक पार्किङ गर्दैछ दाइहरू बसिरहनु भएको रहेछ अब हाम्रो चाहिँ हामी बङ्गालचुली जानु पर्दैन भोलिदेखि मान्छेहरू मान्छेहरू आए 500 नेपालको घोराईको त्यो ट्राफिक चोकको घोराईको चोकको त्यो चाहिँ एकदमै स्पेसल आइसक्रिम हो यसको प्राइस 500 रुपियाँ चाहिँ ओके छ प्राइस पनि सस्तै होला त्यति महँगो त होइन तर एकदम स्पेसल छ ए मदन मुस्कान बाइकमा ट्याक्कै सुरु गरिसकेको छ त निर्मल जगेर लगाएर जाडो अत्याधिक भएर बङ्गलाचुली जाँदैछौँ होइन अनि हिँडेर चाहिँ सर र घुमाउरो बाटो पनि छ वा हेर न केटाकेटी हो हेर केटाकेटी हो हेर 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 आकाशको वा यस्तो दाजु लब लब कमै देखिन्छ है यहाँको बाटो चाहिँ एकदम कच्ची रहेछ हामी पहिला आउँदा आउँदाखेरि चाहिँ बाटो पिच बनेको थियो अहिले चाहिँ पुरै कच्ची बाटो बनाइरहेछ मदन मुस्कानजी हामी चाहिँ पाहाडमा आएको छौँ होइन जाडो छ जाडो जाडो अत्याधिक जाडो छ अहिले पनि होइन यहाँनिर चाहिँ छानो प्रतीक्षालय पनि रहेछ अनि हेर्नुहोस् है तलतिरको भ्यू हेर्नुहोस् मिठो माया मिठो माया सबैलाई मिठो माया है ओ लखेन्द्र माइला दाइलाई भेट्यो लखेन्द्र माइला दाइको छ ठिकै छ युट्युबमा के टिकटकमा मलाई चाहिँ युट्युबमा चाहिँ लखेन्द्र माइला भनेर चिन्छन् सबैले अनि वास्तव मेरो नाम चाहिँ अर्कै छ लखेन्द्र माइलै छ नाम पनि लखेन्द्र माइला नै छ ल हामी फेरि खोजेर के छ हाम्रो ट्यालेन्ट कहाँ के हो ट्यालेन्ट त्यसो भए आज म डाइहरूको लागि चाहिँ एउटा पानीको भोइस चाहिँ भनेर म तपाईँहरूको अगाडि चाहिँ ओके छ ल नमस्कार नमस्कार छ है सबैजनालाई नमस्कार छ यी धामनाहरू सबैजनाले नमस्कार त गरौँ न होइन के पारा हो यस्तो तर मलाई यी धतुरी धाम्न कुटा मलाई मुखै हेर्नु मन छैन भने होइन एकदमसँग यो डोटोरी धामना बन्ने कुटा मलाई मुखै हेर्नु मन छैन होइन के भने ए धामना तैँले यो धतुरीलाई चिन्या छस् हा हा ए डामना अहिले पुटलुकै तिम्रो छाती उडाउने गरिदिन्छु डामना यो पाँदे राजालाई चिन्या छैनस् तैँले नमस्कार छ सबैजनालाई हस् धन्यवाद मेरो नाम चाहिँ चन्द्र पनि खासमा तर म चाहिँ सिएम यात्री भनेर चिनिन्छु ल हुन्छ अब हामी चाहिँ यहाँबाट अब अगाडि बढ्छौँ किनभने अब धेरै माथि पनि जानु छ घोराई उपमहानगरपालिका चाहिँ वडा नम्बर समथिङ 1 हुनुपर्छ यो चाहिँ अब योभन्दा माथि चाहिँ हामी अलिकति अगाडि गयौँ भने चाहिँ बङ्गलाचुली सुरु हुन्छ बङ्गलाचुली गाउँपालिका अब हामी त्यतातिरको यात्रा हाम्रो सुरु हुन्छ फेरि माथि गएर भेट्यो देखाउँछौँ यो चाहिँ बङ्गलाचुली गाउँपालिकाको अस्थल हो उसले हात छोडेर चलाएर आज फेरि यसो नगर केटा यो बनमाराले बनै खायो भन्ने तपाईँहरूले गीत चाहिँ धेरै सुन्नुभयो होला तर बनमारा एक्ज्याक्टली बनमारा चाहिँ के हो भन्ने चाहिँ तपाईँले थाहा पाउनु भएको छैन बनमारा यही हो केटाकेटी हो होइन तल यसरी दामी कुहिरो लागिरहेछ होइन तल चाहिँ डम्म कुहिरो छ क्या पुरै तल घोराईमा हुँदाखेरि यति गर्मी थियो होइन गर्मीले बस्नु नसकिने अवस्था थियो भने हामी केही तपाईँले आधी घन्टा माथि हिँडेको यसरी माथि कुहिरो लागिरहेछ सर आनन्द चिसो मौसम छ होइन अब योभन्दा पछाडि के हुन्छ भिडियो हेर्दै गर्नु होला अझै हामी अझै जाँदैछौँ बङ्गलाचुलीको यो बजार जुन मेन बजार छ यहाँ आइपुगेका छौँ अहिले हामी चाहिँ लब लब सुन्दर बजार रहेछ हामी चाहिँ ठ्याक ठ्याक गाडीहरूले चाहिँ लब गरिरहेको छन् होइन ओहो छिरो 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 अब यहाँनिरबाट हामी चाहिँ यो बङ्गलाचुलीको जुन पार्क छ उतै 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 पार्क छ यता जान्छौँ हामी बङ्गलाचुलीको यो मुख्य गेट क्रस गरेर चाहिँ हामी माथि जाँदैछौँ अघि चाहिँ पानी परेर आएको थियो अहिले पानी पनि चाहिँ बित्तिसकेको छ होइन
अब मदनजी चाहिँ पछाडी आउँदै हुनुहुन्छ, तन्वीर मन्त्री हुनुहुन्छ। बाटो चाहिँ अलिकति कतै राम्रो छ, कतै चाहिँ खत्तमै छ। अब तपाईँहरूलाई चाहिँ अब यो टाइममा चाहिँ आउने मन लाग्छ भने आउनु होला, नत्र नआउनु होला। तर झम्पट पम्प पनि पानी छम्क नि होइन, बाटो यस्तो अवस्था छ हेर्नुहोस् है। यहीँ भेटियो फेरि, किन बस्यो फेरि कालकोटे? आहा, बिउ हेर बङ्गला चुलीको बिउ, तर दामी छ होइन। एकपल्ट चाहिँ आउनु होला, पानी पनि बित्यो। अब चाहिँ यतातिरको बिउ हेर्नुहोस् है, यतातिरको बिउ। बङ्गला चुली पुगिसकेका छौँ, यिनीहरूले यहाँ बाइक पार्किङ गर्दैछ होइन। यहाँनिर चाहिँ लेखा छ बङ्गला चुली पर्यटकीय स्थल भनेर, चाहिँ ढुङ्गाको यस्तो दामी सेप दिएर, अनि यहाँ चाहिँ बङ्गला चुलीको गेट होइन, तल चाहिँ ढमक्क कुहिरोले चाहिँ ढाकिरहेको अवस्था छ। यतातिर अरू बाइक पनि छन् हेर्नुहोस् त ल। अनि यहाँ चाहिँ स्टिलको ट्याक्के बारेर चाहिँ रेलिङहरू पनि बनाएको छ होइन। अब यहाँनिर चाहिँ लभ पार्क छ, भोटे कुकुर। अनि हामी चाहिँ बङ्गला चुलीको मुख्य गेटभित्र चाहिँ पस्यौँ। अन्त खास खास कुराकानी के हो भने चाहिँ हामी चाहिँ यो हेरौँ त, यो ल सोलर प्यानल हेरेर, यो मान्छेले फुटाएकै हो यो चाहिँ। अब यहाँनिर हेर्नुहोस् है भ्यू। अब हामी चाहिँ यस्तो दामी भ्यूहरू ल्याउँछौँ यहाँबाट, ल हेर्नुहोस् है। वाओ, हामी चाहिँ ठ्याक्कै माथि टावरको माथि आइसक्यौँ। यता निर्मल सर आउँदै हुनुहुन्छ होइन, उहाँ चाहिँ अलिकति ढिला हुनुहुन्छ जे काममा पनि। अनि यहाँबाट चाहिँ चारैतिर हेर्न सक्नुहुन्छ, यस्तो दामी चारैतिर देखिन्छ क्या, कतै नदेखिने ठाउँ छैन, कतै छोएको छैन। यतातिर बादल छ, चाहिँ पार्कको जुन अगाडि टावरमा आउने ठाउँ हो यो चाहिँ। अनि ऊ त पारी पारीसम्म छन् क्या यसको चाहिँ, त्यो घुम्ने ठाउँ चाहिँ, ठाउँ चाहिँ हेर्न सक्नुहुन्छ यहाँनिर। अब हामी चाहिँ ऊ त्यहाँनिर जानेछौँ अब एकछिनमा, के घाम लागिसकेको छ होइन। अब यहाँको बिउ चाहिँ गजब देखिरहेको छ, अघि चाहिँ पुरै कुहिरो लागिरहेको थियो, अघि पानी पऱ्यो, पानी परिसकेपछि बादल भयो, जाडो भयो, अहिले चाहिँ पुरै घाम लागिरहेको छ होइन। अहिले चाहिँ गर्मी सुरु भइसक्यो, यहाँ चाहिँ यस्तो दामी विशेषता छ क्या, यहाँ चाहिँ एकैछिनमा पानी पर्छ, एकैछिनमा घाम हुन्छ होइन, फेरि बादल आउन सुरु भइसकेको छ हेर्नुहोस् है। यहाँनिर पुरै बादलको झोकाहरू देखिरहेछ होइन। अरू ठिक छ, अब हामी चाहिँ त्यहाँ पारी जाँदैछौँ, त्यहाँ पारी ऊ त्यो पारी त्यो डाँडोमा जाँदैछौँ, त्यहाँ गएर चाहिँ अब भिडियो आउँछ है। त हेर्न चाहिँ लाइक ठाउँ छ, यहाँ आएर चाहिँ ट्याक्कै एक दुई बाह्र बजे एक दुई बजीतिर चाहिँ आइपुग्ने, अनि चाहिँ दिनभरि मजाको भ्यू चाहिँ हेर्न सकिन्छ। अन्त सर के भइरहेछ जिन्दगी? उसलाई चाहिँ त्रुमुत्र लाग्यो अरे होइन। यहाँनिर हेर्नुहोस् त, यहाँनिर मदन चाहिँ दौडिरहेको छ यतातिर। ओहो, ठ्याक्कै यो मेल भन्छन् कि मेल भन्छन् कि मेल भन्छन् के भन्छन् होइन, त्यसको फल चाहिँ हामीले भेटायौँ। हेर्न सक्नुहुन्छ यो पाहाडतिर चाहिँ हामीले पहिला सानो हुँदा खान्थ्यौँ टन्नै, यो अलिकति पाक्न लाग्यो भने अलिकति छिप्प्यो भने चाहिँ राम्रो हुन्थ्यो। चाहिँ एकदम यो चाहिँ यहाँ रहेछ है, यो पनि म त अझै तल गइसक्यो, म चाहिँ अझै यहाँ माथि छु। बङ्गला चुलीको चाहिँ मेन भ्यू टावर यहाँ माथि छ होइन, मेन भ्यू चाहिँ भ्यू टावर चाहिँ यही हो क्या यहाँको। अनि यहाँबाट चाहिँ चारैतिर हेर्न सकिन्छ, यहाँबाट चाहिँ लगभग लगभग दाङको भूभाग अनि प्युठानको भूभाग, रोल्पाको भूभाग पनि यहाँबाट देखिन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि यहाँबाट हेर्न चाहिँ चारैतिर हेर्नलाई चाहिँ एकदम दामी छ यो ठाउँ। अनि यहाँ के बनाइरहेको रहेछ यहाँनिर चाहिँ अहिले, ठ्याक्कै थाहा भएन, यहाँनिर चाहिँ नेपालको झन्डा समथिङ के राखेको छ। अनि यहाँनिर अब हामी यो भ्यू टावरमा पनि पुग्यौँ, भ्यू टावरमा पनि चढ्यौँ। अब यहाँबाट तल पनि यहाँनिर ठ्याक्कै यो के हो खै यो ठ्याक्कै बुझ्न सकिएन, यहाँनिर चाहिँ के भयो के हो यो भनेर तपाईँ हेर्न सक्नुहुन्छ है। ठ्याक्कै यहाँनिर चाहिँ के हो यो भनेर चाहिँ हेर्न सकिएन, तर बन्दैछ यहाँनिर सायद, यहाँ तल चाहिँ ठ्याक्क बस्ने ठाउँ, माथिबाट चाहिँ हेर्ने ठाउँ कुनै होला। अब त्यो ठ्याक्कै अब यहाँ कोही सोध्ने पनि कोही छैन क्या यहाँ मान्छेहरू, यहाँ जुन यो यो पार्कलाई हेर्ने मान्छेहरू चाहिँ कोही पनि छैन। यति बनाएको छ अब गाउँपालिकाले हेर्छ होला सायद, यहाँ कर्मचारीहरू कुनै पनि छैनन्।
अब त्यतिकै छरुवा भनौँ नि खुल्ला भनौँ त्यत्तिकै छ यहाँ चाहिँ होइन अनि मान्छेहरू चाहिँ आउँदो रहेछन् लगभग लगभग हेर्न चाहिँ यहाँ होइन धेरै मान्छेहरू चाहिँ आउँदो रहेछन् दिनमा 150 भन्दा बढी चाहिँ आउँदै गरेको देखियो होइन हाम्रो निर्मल सरले चाहिँ कागलाई दाना पानी छरिरहनु भएको छ काग यो चाहिँ आज शनिबारको हामी फुर्सद अवस्थामा थियौँ र फुर्सदको अवस्थामा चाहिँ कता जाने भन्ने कुरालाई निर्तोल गर्नलाई अलिकति चिसो ठाउँमा जाउँ न त तराईबाट एकदम गर्मीले आहाल भएको हामी दाङमा होइन तुलसुरमा मेरो घर चाहिँ तुलसुर हो तर गर्मी धेरै भएको हुनाले अलिकति गर्मी छल्नलाई कता जाने त भन्ने कुरा भइरहेको थियो त्यसपछि बङ्गालचुली जाउँ न त अलिक त्यहाँ चाहिँ अलिकति चिसो मौसम छ भन्ने कुरो भयो र त्यही भएर चाहिँ हामी यहाँ बङ्गालचुली आइपुग्यो आनन्द भाइ खुवायो हामीले चाहिँ यहाँनिर ठ्याक्कै कागलाई चाहिँ लाई खान मिल्ने दानाहरू ल्याएर चाहिँ हामीले कागलाई हालिदिइसकेका छौँ तपाईँले देख्न सक्नुहुन्छ सेतो सेतो पुरै होइन अब हामी चाहिँ यहाँबाट फर्किन्छौँ किनभने रात पनि पर्न थालिसकेको छ अनि अब हामी चाहिँ यहाँबाट फर्किन्छौँ होइन अब टाढा पनि टाढा जानु छ अब यहाँबाट धेरै टाढा पनि छ अब यहाँबाट चाहिँ हामी गइसकेपछि अब सरासर जान्छौँ किनभने रात पनि पर्सिको 6 बज्न थालिसक्यो अब यहाँको जुन यो भ्यू यहाँको बस्ने वातावरण छ यसलाई चाहिँ छोड्ने मन चाहिँ होइन तर पनि अब यहाँ बसिरहेर त हुँदैन आफ्नो पनि हेर्नु पऱ्यो होइन अब हामी चाहिँ जाँदैछौँ यो मोटरसाइकलसम्म त चलाउने तैँले चला लिए आओस् माथि ल ल हुन्छ हस् हस् धन्यवाद